हामी निरन्तर न्यूजमा छौं। स्थानीय तह निर्वाचन विशेष मिशन 753 अन्तर्गत हामीले स्थानीय तह निर्वाचनको मत परिणामहरू सार्वजनिक भएसँगै यहाँहरूलाई पलपलको अवस्थाको अपडेट गराइरहेका छौं। देशैभरको पालिका स्तरको यो चुनावमा विभिन्न ठाउँको जन निर्वाचित भइसकेका जनप्रतिनिधिहरूको मत परिणामहरू पनि सार्वजनिक भइसकेको छ भने सँगसँगै निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो जितको खुसियाली पनि मनाउन थालिसकेको अवस्था छ। र वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने क्रम केही ठाउँमा मतभेद त्यस्तै गरी झैझगडा अथवा मतदान स्थलहरूमा देखिएको विभिन्न परिस्थितिका कारण मतदान प्रक्रिया पनि रोकिएका थिए वडा स्तरमा। ती वडा स्तरमा पनि हिजो र आज गरी मतगणना कार्य मतदान कार्य पनि जारी रहेको छ। काभ्रेको पाँचखाल 13 पनि आज मतदान छ। पाँचखाल 13 श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा स्थगित भएको चुनाव आज सुरु गरिएको छ। स्थगित चुनाव जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यसको चुनावी प्रक्रिया अहिले अगाडि बढिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र मतदान प्रक्रियामा अवरोधका कारण केही स्थानहरूमा केही वडाहरूमा झैझगडा हुने स्थितिहरू देखिँदा मतदान प्रक्रिया नै रोकिएको थियो। जिल्ला प्रशासन कार्यालयका अनुसार त्यहाँ निर्वाचन अधिकृत नै खटाएर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ। र वैशाख 30 गते भने विशेष गरी मतपत्र दिने क्रममा विवाद भएपछि स्थगित भएको निर्वाचन आजको लागि गर्ने निर्णय भएको थियो। र दुईवटा मतदान केन्द्र रहेको विद्यालयमा 1778 मतदाता रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। स्थगित भएको मतदान प्रक्रिया आज अगाडि बढेको छ। अब रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा कङ्ग्रेसको उम्मेदवार विजय भएको प्रसङ्ग छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका उम्मेदवार जनक कुमार निर्वाचित हुनुभएको छ। उहाँले 4455 मत ल्याएर गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँको निकटतम प्रतिद्वन्दी भने माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्थ्यो चन्द्र बहादुर केसी। उहाँले भने 4424 मत ल्याएको देखिन्छ। र विशेष गरी महानगरपालिका उपमहानगरपालिका र नगरपालिकाहरूमा पाँच दलीय गठबन्धन भए पनि गाउँपालिकाहरूको हकमा भने गठबन्धनको यो जुन तालमेल थियो त्यति सार्थक हुन नसकिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। अब हामी तपाईँहरूलाई ताप्लेजुङको अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। ताप्लेजुङमा पनि त्यहाँ जनप्रतिनिधि निर्वाचित भइसकेको र विजय जुलुस निकाल्ने क्रम पनि अगाडि बढेको भनेर हामीले जानकारी पाएका छौँ। ताप्लेजुङको सिद्धिङवा गाउँपालिकामाको अध्यक्षमा नेकपा एमालेका मान बहादुर राई निर्वाचित हुनुभएको छ। सत्तारूढ गठबन्धनका साझा उम्मेदवार प्रदीप राईलाई 703 मत अन्तरले पराजित गर्दै राई अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँले जम्मा 3085 मत ल्याउनु भएको छ र उहाँको प्रतिद्वन्दी कङ्ग्रेसका प्रदीप राईले भने 2382 मत ल्याएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यस्तै अब म हेटौँडा उपमहानगरपालिकाको प्रसङ्ग यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हेटौँडा उपमहानगरपालिका पनि निकै चासोका साथ हेरिएको छ। विशेष गरी 6 महानगरपालिका र 11 उपमहानगरपालिकाभित्र कसले जित हासिल गर्ने भन्ने एउटा आम चासोको विषय नै छ। तर अहिलेको अवस्थामा भने मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा राप्रपाले अग्रता लिएको भनेर हामीले जानकारी पाएका छौँ। 22850 मतगणना हुँदा अहिलेसम्मको अवस्थामा नेकपा एकीकृत समाजवादीलाई 198 मतले चाहिँ राप्रपाले पछि पारेको छ। राप्रपाका दीपक बहादुर सिंहले 8265 मत ल्याएको देखिन्छ भने गठबन्धनका उम्मेदवार रहेका एकीकृत समाजवादीकी मीना कुमारी लामाले 8067 मत ल्याएको देखिन्छ। यो हिसाबले हेर्दै गर्दा अहिलेसम्ममा 8265 र 8067 हिसाबले 202 मतले चाहिँ अग्रता लिएको देखिन्छ राप्रपाको उम्मेदवारले। यो प्रसङ्ग भयो। त्यस्तै कमल थापा नेतृत्वको राप्रपा नेपालको समर्थन रहेको नेकपा एमालेका उम्मेदवार भने अनन्त पौडेलले 6521 मतसहित तेस्रो स्थानमा रहेको देखिन्छ। उपमेयरको हकमा भने गठबन्धनका उम्मेदवार बनेका कङ्ग्रेसका राजेश बानियाले मत अन्तर फराकिलो बनाउँदै लगेका छन्। बानियाको 11711 मत रहेको छ भने उहाँको प्रतिद्वन्दी भने एमालेकी सुमित्रा काफ्ले रहेको छ। उहाँको मत सङ्ख्या चाहिँ अहिलेसम्म 8033 प्राप्त भएको छ। अब बाँकी हामी अन्य हाम्रा टिभी जर्नलिस्टहरूसँग जिल्लामा भएको मत परिणामको विषयमा पनि अपडेटहरू गराइरहनेछौँ। भर्खरै हामीलाई न्युज रुममा प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम सार्वजनिक भएको छ, जसमा चाहिँ लौरो सहित स्वतन्त्र उम्मेदवारमा उत्रिनु भएको थियो। लौरो चिन्हमा बालेन्द्र शाह, उहाँले चाहिँ 10241 मत प्राप्त गरेको खबर प्राप्त छ भने यस्तै रुखले चाहिँ 4742 र सूर्यले चाहिँ
5453 मत प्राप्त गरेको पछिल्लो अपडेट प्राप्त भएको छ। यसैगरी हाम्रा विभिन्न जिल्लाबाट टिभी जर्नलिस्टहरूलाई जोड्ने तयारी गरिरहेका छौँ, जोडिरहेका छौँ। यसै क्रममा सर्लाहीबाट हाम्रा टिभी जर्नलिस्ट ऋतिक अधिकारी हुनुहुन्छ, प्रत्यक्ष जोडिनु भएको छ। ऋतिक, सर्लाहीको पछिल्लो अपडेट गराइदिनुहोस् न। पछिल्लो अपडेट गराउनु पर्दाखेरि सर्लाहीको हरियनमा हिजो भएको विवादपछि सर्लाहीको हरियन मतगणना स्थगित गरिएको छ। अहिले बिहान 9 बजे सर्वदलीय मिटिङ नबसिकन कुनै पनि कार्य मतगणना नगर्ने भनेर स्थगित गरिएको मतगणना अहिलेसम्म सुरु भएको छैन र सर्वदलीय मिटिङ पनि 9 बजे नै बस्ने भनेर एकिङ गरिएको प्रस्ताव भए पनि 9 बजे नै बस्ने भनेर भने पनि त्यो 9 बजे बस्ने नबस्ने अन्यल देखिएको छ र सर्लाहीको हरियन बाहेक अन्य ठाउँमा मतगणना जारी रहेको शान्तिपूर्ण रूपमा मतगणना भइरहेको पनि जानकारी आएको। मतगणना चाहिँ के कति कारणले रोकिएको हो ऋतिक? त्यहाँनिर हिजो वडा नम्बर हरियन वडा नम्बर 7 नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवारले 7 भोटले जित्नुभयो भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। उहाँहरूको विजय जुलुस आइसकेपछि फेरि निर्वाचन आयोगले एमालेको उम्मेदवारले 1 भोटले जित्नुभयो भनिसकेपछि त्यस विषयमा विवाद भइसकेपछि विवादले तर्को रूप लिइसकेपछि 1 घन्टा पुगेपछि लोकमार्ग अवरुद्ध भएको थियो। अवरुद्धपछि प्रहरीले त्यो भिडलाई सम्झाइ बुझाइ गरेर फेरि सबैजनाले मिटिङमा लगेको थियो। मिटिङ बेलुका 6 बजेसम्म बस्दाखेरि पनि त्यो सबैजनाले छलफलमा कुनै पनि निष्कर्ष ननिस्किएपछि बिहान 9 बजेको लागि भनेर सबैजनाले मिटिङ सारिएको थियो। अन्त त्यस्तो सबैजनाले मिटिङ सारिसकेपछि कुनै पनि मतगणना भएको छैन हरियोमा भने अरू ठाउँमा मतगणना चलिरहेको छ। अन्य ठाउँहरूको मत परिणाम चाहिँ के छ? अन्य ठाउँको मत परिणाम लालबन्दीको मत परिणाम हेर्दाखेरि नेपाली काङ्ग्रेस अग्रज स्थानमा देखिन्छ भने माओवादीको के अरे बागमतीमा माओवादी अग्र स्थानमा छ। त्यसै गरी ईश्वरपुरमा काङ्ग्रेस अग्र स्थानमा छ भने बलसभाको मत परिणाम मत गर्न सुरु भएको छ। आज त्यहाँ चुनाव भइरहेको छ बलसभामा, बिहान 7 बजेदेखि चुनाव सुरु भएको छ। बलसभाको वडा नम्बर 17 विवाद भएर अस्तिको मत त्यो त्यहाँ विवाद भइसकेपछि प्रहरीले भिड नियन्त्रण गर्दाखेरि केही राउन्ड असुविधा छानिसकेपछि त्यहाँ विवाद भइसकेपछि त्यसलाई आज त्यहाँको लागि वडा नम्बर 17 चुनाव आज भइरहेको छ र जिल्लामा अरू ठाउँमा सबै ठाउँमा मतगणना शान्तपूर्ण रूपमा भइरहेको छ। त्यसै गरी बलरा नगरपालिकामा माओवादी केन्द्रको अग्र स्थान देखिएको छ अहिलेसम्म। हिजो झडप भयो भन्ने खबर पनि प्राप्त भएको थियो ऋतिक, अहिले अवस्था के छ, के विषयमा भएको थियो? अहिले अवस्था शान्तिपूर्णैसम्म हरियनकै त्यही झडपकै स्थितिभन्दा अलिकति छेउमा छु, त्यो साइडतिरै छु, हरियनमै छु। तर त्यहाँको अवस्था अहिले नर्मल छ, शान्तिपूर्ण छ। यहाँ केही नेताहरूसँग बुझ्दाखेरि 9 बजे सर्वदलीय बैठक बस्ने नबस्ने भनेर नेताहरू बिचमा अनुरोध छ। पहिला काङ्ग्रेसले जित्यो भनियो, अहिले एमाले जित्यो भने राजनीति भयो भनेर उहाँहरूको राजनीति कुरा आइरहेको छ। 9 बजे सर्वदलीय मिटिङ बस्छ भनेर एकै गर्न सकिँदैन, तर हरियनको अवस्था भनेको अहिले शान्त छ। अहिले मतदान पनि भइरहेको बताउनु भयो, मतदान स्थलको अवस्था के छ? आज चाहिँ शान्तपूर्ण रूपमा मतदान भइरहेको हो? आज जिल्ला प्रहरीले विशेष सुरक्षा व्यवस्था त्यहाँनिर खटाइएको छ। शान्तिपूर्ण रूपमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीको सम्पूर्ण फौज त्यहाँनिर भएको हुँदा शान्तिपूर्ण रूपमै निर्वाचन चलिरहेको निर्वाचन आयोगले जनाएको छ। अहिले मतगणना पनि भइरहेको र परिणाम पनि आइरहेको यहाँले बताउनुभयो, सर्लाहीको हकमा चाहिँ के कति सङ्ख्यामा मत बदर भइरहेको छ ऋतिक? मत त एउटा वडामा 2000 मत गर्दाखेरि नै 200 मतै बदर देखिरहेको छ भने मत बदरको सङ्ख्या त योभन्दा अघिल्लो वर्षको भन्दा अहिले त बढ्ने स्वाभाविकै देखिएको छ, बढी पनि रहेको छ। मत बदरको सङ्ख्या किन बढ्यो भन्दाखेरि जानकारहरूसँग बुझ्दाखेरि मतदाता शिक्षाको अभावले मत बदर भएको हुन्छ। हामीलाई विज्ञहरूले नै यहाँ जानकारहरूले पूर्व विज्ञहरूले हामीले जानकारी दिएका छन् र मत बदर धेरै भइरहेको छ। अब सबै पालिकाहरूको कुरा गर्दाखेरि चाहिँ अब अन्तिम मत परिणाम आउन चाहिँ के कति समय लाग्ला? धेरै स्थानीय तहमा चाहिँ मतगणना एकदमै सुस्त रूपमा अगाडि बढिरहेको छ, सर्लाहीको हकमा के छ? सर्लाहीमा 5 सर्लाहीको 4 स्थान निकायमा मतगणना सकिए पनि सर्लाहीका पत्रकारहरूलाई त्यसको सबै जानकारी आएको छैन। हामीले फेसबुकबाट हेरेर नै मतदान सकियो भनेर भन्ने स्थिति रहेको छ। कतिमा जित्नुभयो, के भएर कतिमा जितियो भनेर निर्वाचन आयोगले हामीलाई कुनै पनि जानकारी गराएको छैन। निर्वाचन आयोग पनि यस विषयमा अनुल देखिएको छ, निर्वाचन आयोगलाई पटक पटक फोन गर्दाखेरि पनि उहाँले डाटा हामीलाई उपलब्ध गर्न सक्नु भएको छैन। हस् ऋतिक, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट ऋतिक सर्लाहीबाट जोडिनु भएको थियो, सर्लाहीको पछिल्लो अपडेट गराउनु हुँदै। यस्तै
अन्य क्षेत्रहरुको बारेमा पनि हामी जानकारी लिने प्रयास गर्नेछौँ। सर्लाहीको हकमा चाहिँ यस अघि मतदान स्थगित भएको वडामा चाहिँ आज मतदान भइरहेको र अहिलेसम्मको अवस्था सामान्य रूपमा मतदान भइरहेको, शान्तिपूर्ण रूपमा मतदान भइरहेको, सुरक्षा निकायले सुरक्षा व्यवस्थालाई एकदमै सुस्त पारेको पनि बताउनु भएको छ कि वडाहरूमा चाहिँ हिजो मतगणना गरिरहँदा विवाद उत्पन्न भएको र आज त्यसमा पुनः मतगणना गर्ने या के गर्ने भन्ने विषयमा बैठक बस्ने तयारी भइरहेको समेत उहाँले जानकारी दिनुभएको छ। यस्तै मतदाता शिक्षा प्रभावकारी नभन्दा मतपत्र बदरको संख्या पनि अत्यधिक रहेको हामीलाई टिभी जर्नलिस्ट ऋतिक अधिकारीले सर्लाहीबाट जानकारी गराउनु भएको छ। सुषमा, हामीले अपडेट गराइरहँदा केही बेर अगाडि पनि काठमाडौँ महानगरपालिकाको विषयमा जानकारी गराएका थियौँ। छवटा महानगरपालिकामा कसले यो स्थानीय तह निर्वाचनको समयमा बाजी मार्ला भन्ने एउटा सबैको आम चासोको विषय हो र अहिले पछिल्लो पटक 9000 प्लस मत पाएका बालेन शाहले अहिले चाहिँ 10241 मत प्राप्त गरेको अवस्था छ। 6 बजेपछि फेरि एकपटक मत परिणाम सार्वजनिक गरिएको छ। 10241 मत प्राप्त गरेको भन्ने हामीले जानकारी पाएका छौँ र अहिले भने नेपाली कङ्ग्रेसकी उम्मेदवार सृजना सिंह दोस्रो स्थानमा आएको भन्ने हामीले जानकारी पाएका छौँ। 5453 मत भनिएको छ। यसअघि केशव स्थापित दोस्रो स्थानमा हुनुहुन्थ्यो, अहिले सृजना सिंह दोस्रो स्थानमा रहेको भन्ने अहिले सूचना प्राप्त गरेका छौँ। केशव स्थापितको भने 4742 मत भनिएको छ। त्यस्तै गरी राप्रपाका उम्मेदवार मदन दास श्रेष्ठको 845 मत रहेको भनेर हामीले जानकारी पाएका छौँ। ललितपुर महानगरपालिकामा भने चिरीबाबु महर्जनले नै अग्रता लिइराख्नु भएको छ। 5626 मत अहिलेसम्म उहाँले प्राप्त गर्नुभएको, उहाँलाई पछ्याइरहनु भएको छ। एमालेका हरिकृष्ण व्यञ्जनकारले, उहाँको 2079 मत रहेको छ। पोखरा महानगरपालिकामा धनराज आचार्यले लिड गरिरहनु भएको छ। उहाँ सत्ता गठबन्धनको तर्फबाट नै गठबन्धनको तर्फबाट नै चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। एकीकृत समाजवादीका उम्मेदवार 8563 मत उहाँको, कृष्णबहादुर थापाको रहेको छ 7278 मत। उहाँ नेकपा एमालेबाट पोखरा महानगरपालिकाको चुनावी प्रतिस्पर्धामा रहनुभएको अवस्था छ। त्यस्तै गरी भरतपुरमा रेणु दाहालले अग्रता लिइरहनु भएको छ र उहाँलाई पछ्याइरहनु भएको छ एमालेका विजय सुवेदीले। त्यस्तै गरी विराटनगर महानगरपालिकामा नागेश कोइरालाले लिड गरिरहनु भएको छ। सागर कुमार थापा एमालेका सागर कुमार थापाले उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी वीरगन्ज महानगरपालिकामा राजेशमान सिंह उहाँले लिड गरिरहनु भएको छ। जनता समाजवादीबाट उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो 7320 र उहाँलाई पछ्याइरहनु भएको छ विजय सारावागीले 3109 रहेको छ। अब हामी रोल्पाको प्रसङ्ग जोड्दैछौँ। रोल्पाबाट हाम्रा टिभी जर्नलिस्ट एलबी मगर हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी रोल्पाको थप अवस्थाको बारेमा बुझ्दैछौँ। एलबी, के छ रोल्पाको चुनावी प्रतिस्पर्धामा अहिलेसम्मको मत परिणाम के छ, जानकारी गराइदिनुहोस् न। अहिलेसम्मको मत परिणाम अनुसार रोल्पामा रहेका 10 स्थानीय तहमध्ये 8 स्थानीय तहहरूको नतिजा सार्वजनिक भइसकेको छ। जसमध्ये 6 स्थानीय तहहरू नेकपा माओवादी केन्द्रले जित हासिल गरेको छ भने अन्य 2 स्थानीय तहहरूमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ र यसै गरी 2 स्थानीय तहको मत परिणाम आउन बाँकी छ। सुषमा हजुर, यस हिसाबले अब तपाईँले भन्दै गर्दाखेरि 8 चाहिँ जनप्रतिनिधि निर्वाचितै भइसकेको अवस्था, 2 अझै बाँकी छ भन्नुभयो नि एलबी? हजुर हजुर, 2 स्थानीय तहको अझै बाँकी छ। अलि समय लाग्छ कि आज नै मत परिणाम आउँछ त? अब हामीलाई जानकारी भए अनुसार आज बेलुकासम्ममा, आज साँझसम्ममा यी बाँकी रहेका 2 स्थानीय तह र केही वडाहरू छ, यी सबैको मत परिणाम सार्वजनिक भइसक्ने भन्ने खबर प्राप्त भएको छ। सुषमा हजुर, अब यो रोल्पामा विशेष गरी पहिलेदेखि पनि नेकपा माओवादी केन्द्रले नै एउटा पकड बनाएको स्थल हो। अब अहिलेको यो चुनावी प्रतिस्पर्धामा गठबन्धन पनि गरेर गएको हिसाबले केही समीकरणहरू परिवर्तन भएको छ कि रोल्पामा पहिले जस्तै माओवादीकै स्थानहरू सुरक्षित छन् एलबी? अब एकातिर हेर्दा माओवादी केन्द्रको पहिलेको निर्वाचनमा राखेको वर्चस्वलाई अहिले पनि कायम राख्न सकेको जस्तो देखिन्छ भने एकातिर केही वडाहरूमा अलिकति उहाँहरूको वर्चस्व अलिक खसेको जस्तो पनि हामीले पाएका छौँ। यद्यपि अघिल्लो निर्वाचनमा रोल्पामा पनि 2 स्थानीय तह नेपाली काङ्ग्रेसले जितेको थियो भने यसपालि नेपाली काङ्ग्रेसले त्यो सङ्ख्यालाई बढाएर 2 पुर्याएको छ र अघिल्लो निर्वाचनमा 2 स्थानीय तहमा जित हासिल गरेको नेकपा एमाले अहिलेसम्म एउटा पनि स्थानीय तह हासिल गर्न सकिरहेको छैन। एमालेको अवस्था अलिकति खसिएको जस्तो देखिन्छ र एउटा स्थान बाँकी रहेको, एउटा स्थानीय तहमा नेकपा माले एमाले अग्रता ल्याइरहेको छ
र यो अवस्थालाई अहिलेसम्मको अवस्थालाई हेर्दा माओवादी केन्द्रले विगतको वर्चस्वलाई स्थानीय तह पालिका स्तरमा प्रमुख उपप्रमुखमा जोगाइराखेको अवस्था देखिन्छ भने केही वडामा अलिकति खस्केको पनि पाएका छौँ। कुन कुन गाउँपालिका अथवा नगरपालिका गाउँपालिकाभित्रको चाहिँ विजय कुन पार्टीको उम्मेदवारले पाएको त्यो पनि अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न एलबी। रोल्पामा एउटा नगरपालिका सहित 10 वटा स्थानीय तह छ। नगरपालिकाको प्रमुख र उपप्रमुखमा माओवादी केन्द्रले जित हासिल गरेको छ। त्यसै गरी रोल्पाको थबाङ परिवर्तन गाउँपालिका, सुनिल स्मृति गाउँपालिका र लुङ्री गाउँपालिकामा माओवादी केन्द्रले जित हासिल गरेको छ भने रोल्पाकै रुन्टीगढी र गङ्गादेव गाउँपालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ र बाँकी त्रिवेणी गाउँपालिका र सुनसरी गाउँपालिकाको मतपरिणाम आउन बाँकी छ। कुन चाहिँ पार्टीले लिड गरिराखेको छ दुईवटा गाउँपालिकामा? मतपरिणाम आउन बाँकी रहेका यी दुई गाउँपालिका सुनसरी र त्रिवेणी गाउँपालिकामा अहिले त्रिवेणी गाउँपालिकामा नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन भएको थियो र सो गठबन्धनले नै लिड गरिरहेको छ। त्यसै गरी सुनसरी गाउँपालिकामा माओवादी केन्द्रले अलिकति अग्रता लिइरहेको भन्ने खबर प्राप्त भएको छ। हजुर, अब अहिलेसम्मको अवस्थामा तपाईँले भनिहाल्नुभयो 6 वटा पालिकामा माओवादीले जितेको, 2 वटामा नेपाली काङ्ग्रेसले। अब जित भइसकेपछि के रोल्पामा एकदम खुसियाली छाइरहेको छ, विजय जुलुस निकाल्ने, ऱ्याली निकाल्ने, खुसियाली मनाउने कार्य अगाडि बढेको छ कि अलिकति विकट ठाउँ भएको हिसाबले त्यो खुसी बाँड्नको लागि त्यस्तो भिडभाड भेला हुने स्थिति बनेको छैन? हामीले जानकारी पाएसम्म प्राय जसो स्थानीय मतदाता र कार्यकर्ताहरू मतदान केन्द्र मतदान मतगणना स्थलको बाहिर नै बसिरहेको कारणले गर्दा उम्मेदवार विजय भएको बखतमा नै उहाँहरूले विजय ऱ्याली जुलुस निकाल्ने गरिरहनु भएको छ र समग्रमा प्राय स्थानीय सबै स्थानीय तहहरूमा विजय ऱ्याली निकालेर खुसियाली मनाइरहेको भन्ने खबर प्राप्त भएको छ। अब रोल्पाको हकमा जहिले पनि चर्चामै रहिरहेको हुन्छ, रोल्पा द्वन्द्वकालीन समयदेखि पनि रोल्पाका विषयहरू प्रमुखताका साथ अगाडि बढ्थ्यो। अब गणतन्त्र देशमा आइसक्यो, सङ्घीय ढाँचामा देश गइसकेको छ, पहिलो स्थानीय तह निर्वाचनपछि 5 वर्ष कार्यकाल पनि जनप्रतिनिधिले पुरा गरिसकेका छन्। अब हामी दोस्रो गणतन्त्र पश्चात दोस्रो भनौँ अहिले चाहिँ सङ्घीय स्थानीय तह निर्वाचनको जनप्रतिनिधिको प्रतीक्षामा रहेको अवस्थामा रोल्पा जहाँ थियो जुन अवस्थाबाट माथि उठ्न खोजेको थियो त्यसमा केही सुधार भयो भन्ने अवस्था छ कि छैन एलबी? अब समग्रमा हेर्दा यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि र 5 वर्षको अवधि यो सङ्घीयताले पाइसक्दासम्म पनि जति मात्रामा जति आशा गरिएका थिए जनताहरूले, जुन अपेक्षा थियो त्यो अपेक्षाकृत रूपमा अगाडि बढ्न चाहिँ नसकेको भन्ने हामीले आम नागरिकको गुनासो पाएका छौँ। यद्यपि केही प्रतिशत भने सकारात्मक दिशातर्फ अगाडि बढेको र केही कुराहरूमा परिवर्तन आएको भन्ने आम मतदाता जनताहरूको प्रतिक्रिया छ र उहाँहरूले अब त्यही भएर होला धेरैजसो अलिकति नयाँ अनुहारलाई नै उहाँहरूले खोजिरहनु भएको छ। अहिलेको यो पछिल्लो यो अहिलेको निर्वाचनको मतपरिणाम हेर्दा केही नयाँ अनुहारका व्यक्तिहरू नै उम्मेदवारहरू नै अगाडि आउनुभएको छ, निर्वाचित हुनुभएको छ र अब को 5 वर्षमा उहाँहरूले आम नागरिकले आशा अपेक्षा गरे अनुसारको केही परिवर्तन दिन सक्नुहुन्छ कि भन्ने उहाँहरू अपेक्षामा बस्नुभएको पाएका छौँ। हजुर, हस्, जानकारीको लागि धन्यवाद एलबी। बाँकी दुई पालिकाको पनि जनप्रतिनिधि निर्वाचित भएपछि हामी तपाईँसँग फेरि पनि सम्पर्क कायम गर्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद। हामीले रोल्पाको विषयमा यहाँहरूलाई जानकारी गराएका थियौँ। एलबी मगर हाम्रा टिभी जर्नलिस्ट रोल्पाबाट जोडिनु भएको थियो। उहाँले जानकारी गराएअनुसार 8 वटा चाहिँ गाउँपालिका र को आइसकेको छ, 1 वटा नगरपालिका र बाँकी चाहिँ 7 वटा गाउँपालिकाको चाहिँ अहिलेसम्म कस कसले जित हासिल गर्यो भन्ने किसिमको नतिजा आइसकेको छ। 6 वटामा माओवादी केन्द्रले जित हासिल गरेको छ भने 2 वटामा नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ र अब 2 वटा पालिकाको भने मतगणना प्रक्रिया जारी भएकोले आज बेलुकासम्ममा नै रोल्पाको सम्पूर्ण मतगणना कार्य चाहिँ सकिने स्थिति रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामी निरन्तर तपाईँहरूसँग जोडिनेछौँ। यति बेला पालो भएको छ ब्रेकको।